नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सङ्घीय संसदको नवनिर्मित भवनको विषयमा केन्द्रित रहनेछौँ। सिंहदरबार स्थित पुतली बगैँचामा सङ्घीय संसदको नयाँ भवन बन्दैछ। निर्धारित समयमा भवन निर्माण सम्पन्न भयो भने सङ्घीय संसदले आगामी 2 वर्षभित्र नयाँ भवन पाउनेछ र अहिले करिब 20% काम सम्पन्न भइसकेको सरकार निकायले बताएको छ। प्रस्तुत छ यो कोरोनाका महामारीका बीचमा पनि सङ्घीय संसदको भवन निर्माण कसरी भइराखेको छ। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। सिंहदरबारभित्र हाल सङ्घीय संसदको नयाँ भवन धमाधम निर्माण भइरहेको छ। हाल सङ्घीय संसदको भवन अभावका कारण नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा सञ्चालन भइराखेको छ। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ भइरहेको सङ्घीय संसद भवन निर्माण कार्य अहिलेसम्म 20% काम सम्पन्न भइसकेको छ। विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण बढेसँगै भएको लकडाउनका कारण भवन निर्माणमा केही समय समस्या भए पनि पछिल्लो समय भवन निर्माण काम प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। यसको चाहिँ अहिले हामीले भौतिक प्रगति भन्नुपर्दा 20% जति हामीले भौतिक प्रगति गरिसकेको अवस्था छ र अहिले अलिकता कोभिडको कारणले गर्दाखेरि अलिकता डिले भएको थियो, तर यसलाई चाहिँ अलिकता द्रुत गतिमा चाहिँ अगाडि बढाइसकेको अवस्था हो। हामी यो ट्राइपार्टाइट मिटिङहरू पटक पटक हामी गर्छौँ। 2 हप्ताको एकचोटि एउटा कन्ट्र्याक्टर, कन्सल्टेन्ट र हामी बिचमा बसेर छलफल गर्छौँ। उहाँहरूको चाहिँ रिभाइज सेड्युल लिएर हामी काम अगाडि बढाइरहेको अवस्था छ। अहिले हाल भने उहाँहरूको चाहिँ 450 जना जति कामदारहरू हुनुहुन्छ र हामीले के भनेका छौँ भनेदेखि 450 जना कामदारबाट यो दिएको समयभित्र चाहिँ काम सम्पन्न हुँदैन। यसको लागि अलिकता म्यान पावर रिसोर्स बढाउनु पर्यो भनेर भनेका छौँ। उहाँहरू त्यो बढाउने क्रममा लाग्नु भएको छ। यो भवन चाहिँ अब नेपालकै अब गभर्मेन्ट सेक्टरको सबैभन्दा ठुलो भवन हो। यसलाई चाहिँ इन्टरनेसनल स्टेट अफ आर्टको रूपमा चाहिँ डिजाइन गरिएको छ। यसमा जुनसुकै डिजास्टर आएछ भने पनि यो त्यो किसिमको चाहिँ यसलाई असर नपर्ने किसिमको चाहिँ डिजाइन गरेर निर्माणको काम अगाडि बढाइएको छ र यो निर्माणको काम चाहिँ करिबन यो एस्टिमेटेड कस्ट 7 अर्बको हो र तर कन्ट्र्याक्ट गर्दा आउँदाखेरि केही बिलोमा आउनु भएको छ। यो चाहिँ एउटा इन्टरनेसनल कन्ट्र्याक्टर र नेपाली राम्रो निर्माण व्यवसाय टोरीले जेभी गर्नुभएको छ र अहिले उहाँहरूले राम्रैसँग काम अगाडि बढाइराख्नु भएको अवस्था छ र हामी चाहिँ सन्तोष नै व्यक्त गर्छौँ। जुन किसिमको निर्माणको काम अगाडि बढेको छ सन्तोषप्रद नै छ अहिलेसम्मको हेर्दाखेरि र त्यही भएर मैले यहाँहरूलाई के भन्छु भनेदेखि अबका 2.5 वर्षमा चाहिँ यो निर्माणको काम सम्पन्न भइसक्ने अवस्था छ। सङ्घीय संसद भवन निर्माण आयोजना आर्थिक वर्ष 2078 र 79मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। एक दशकदेखि भाडामा बस्दै आएको सङ्घीय संसद अबको 2 वर्षमा आफ्नै भवनमा बस्नेछ। मुलुकको भवन निर्माणको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो आयोजना भएकाले पनि यसलाई महत्त्वका साथ हेरिएको छ। सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ सङ्घीय संसद भवन निर्माण जारी छ। संसद भवन निर्माणमा अहिले टावर क्रेन र अन्य आधुनिक उपकरणसहित 400 भन्दा बढी कामदार खटिएका छन्। हाम्रो यो सङ्घीय संसद भवन निर्माणको लागि चाहिँ गत साल असोजमा हामीले सम्झौता गरेका थियौँ। त्यसपछि हामीले यो साइट मोबिलाइजेसन गऱ्यौँ र हामीले आफ्नो कामलाई निरन्तर अगाडि बढाउँदै थियौँ र हामीले 3-4वटा बिल्डिङको काम गर्दै जाँदाखेरि यो कोभिडको केसले गर्दाखेरि हामीले चाहिँ साइट बन्द गर्नुपर्ने अवस्था आयो।
त्यसले गर्दा हाम्रो प्रोग्रेसमा अलिकति ह्याम्पर भयो। त्यसपछि कोभिडको केस चाहिँ क्रमशः कम हुँदै जाँदाखेरि हामीले चाहिँ यो निर्माण कार्यलाई एकदम गति दिएका छौँ। अहिले हाम्रो यहाँ भएका ठुल्ठुला 16वटा बिल्डिङमध्ये 12वटा बिल्डिङमध्ये हामीले चाहिँ अलमोस्ट बिल्डिङको काम सबै सुरु गरिसकेका छौँ र धेरैवटा बिल्डिङको चाहिँ अहिले हामीले प्लिन्थ ग्राउन्ड लेभलभन्दा माथि काम आइसकेको छ। कतिपय बिल्डिङहरूको चाहिँ लगभग टप फ्लोरमा पुगिसकेको छ काम। यति बेला हाम्रो लगभग यो ओभरअल यो प्रोजेक्टको प्रगति चाहिँ लगभग 20% छ। हामीले चाहिँ यो प्रोजेक्ट सञ्चालन गर्नको लागि अहिले हाम्रो 500 जना लेबरहरू काम गरिरहेका छन् दिनरात खटेर। अनि हाम्रो 100 भन्दा बढी चाहिँ सपोर्टिङ स्टाफ र हाम्रो लेबर अपरेटरहरूले चाहिँ काम गरिरहनु भएको छ। र सकेसम्म हामीलाई चाहिँ यो 3 वर्षको टाइम दिएको थियो यो प्रोजेक्ट सिद्धाउनको लागि, त्यो टाइमभित्र चाहिँ सकाउनको लागि हामी प्रयासरत छौँ। 173 रोपनी 8 आना जग्गामा भवन निर्माण कार्य सुरु भएको हो। अहिलेसम्म आयोजना परिसरमा निर्माण हुने संरचनाको डिपिसी तयार भइसकेको छ भने कति भवनको संरचना ठडिसकेको छ। प्राय भवन बढीमा 3 तलाको बनाइने बताइएको छ। सङ्घीय संसदको भवन र कार्यालय 5 तलाको बन्नेछ। यहाँ साना र ठुला गरी 12वटा भवन निर्माण हुनेछन्। हाम्रो यति बेला यो प्रतिनिधि सभाको कार्यको चाहिँ हामी प्लिन्थ लेभल सिद्धेर पहिलो फ्लोरको लागि काम भइरहेको छ। त्यसै राष्ट्रिय सभाको पनि पहिलो फ्लोरको हामी ढलानको तयारी गरिरहेका छौँ। त्यो ढलान चाहिँ हामी सायद भोलि गर्ने तयारी गरिरहेका छौँ। त्यसै गरी हाम्रो अर्को पार्किङ बिल्डिङ अलिकति जुन हाम्रो डबल बेसमेन्ट बिल्डिङ थियो त्यसको चाहिँ हामीले बेसमेन्टको एक्सकाभेसन गर्ने कार्य सिद्धाएर बेसमेन्टको स्ल्याब ढलानको लागि हामी तयारी गरिरहेका छौँ। त्यसपछि समिति बिल्डिङको हाम्रो 5वटा फ्लोरमध्ये 3टा फ्लोरको काम सम्पन्न भइसकेको छ। अनि सेक्रेटरीयट बिल्डिङको 2टा बिल्डिङमध्ये एउटा बिल्डिङको स्ट्रक्चर काम सिद्धिसकेको छ। त्यसै गरी हाम्रो पार्टी अफिसको काम चाहिँ हामीले बेसमेन्ट कार्य चाहिँ बेसमेन्ट स्ल्याब चाहिँ ढलान हामीले सकिसकेका छौँ। अब ओभरअल प्रोग्रेस मैले अहिले भनिसकेँ, हामीले 20% को प्रोग्रेसमा छौँ। हामी यसलाई चाहिँ यो प्रोग्रेसलाई चाहिँ 3 वर्षभित्र सिद्धाउनको लागि हामी अझै यो प्रोग्रेसलाई द्रुत गतिमा अगाडि बढाउन हामी प्रयासरत छौँ। संसद भवन क्षेत्रको कुल भूभागको 27% भवन संरचनाले ओगट्नेछ। भवन बाहेक 45% भूभाग खुल्ला हरियाली क्षेत्र तथा बाँकी क्षेत्रफल सडक पूर्वाधार रहनेछ। निर्माण स्थलका लागि छुट्टै प्रवेश मार्ग खोलिएको छ भने निर्माण कार्यका लागि प्रयोग हुने सामग्रीहरूको ल्याब परीक्षण गरी प्रयोगशाला सञ्चालन गरिएको छ। नयाँ संसद भवन निर्माणका लागि करिब 6 अर्ब 92 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। 2 वर्षमा आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। जस्तो यो कोभिड एकातिर भयो र यो लकडाउनसँगै अब नाकाबन्दीको चरणमा पनि थियो। हजुर, दुई कारणले गर्दाखेरि यसको निर्माण अवधिलाई त्यस्तो केही असर पुगेको छ वा समय सीमाभित्र यसको निर्माण कार्य कहाँ पुग्ला, के छ? पक्कै पनि यो हामीले दिएको चाहिँ समय 3 वर्षको समय हो। 3 वर्षको समय भनेको हाम्रो 79 सालको असोजमा पुग्छ। यो कोभिडको कारणले ठ्याक्कै कामहरू चाहिँ बिचमा बन्द भएकै हो र अझै पनि त्यसको इम्प्याक्ट परि नै रहेको अवस्था छ। अझै पनि कोभिडकै इम्प्याक्ट परिरहेको अवस्था छ र निर्माण व्यवसायीबाट चाहिँ उहाँहरूले के भन्नुभएको छ भनेदेखि नेपाल सरकारले पनि तपाईँको मन्त्री परिषदबाट 6 महिना त थप भइ नै सकेको अवस्था हो र 3 वर्ष प्लस 6 महिनामा हामीले चाहिँ यो यो निर्माणको काम चाहिँ हामी सम्पन्न गर्न सक्ने अवस्थामा चाहिँ छौँ। अबको 2.5 वर्ष भनौँ, 2.25 वर्ष मात्रै छ हामीसँग। 2.25 वर्षको समयमा हामी यो निर्माणको काम सम्पन्न गर्छौँ। यसमा 9वटा ब्लकहरू छ। यसलाई छुट्टा छुट्टै हामीले ब्लकहरू राखेको छौँ। एउटा प्रतिनिधि सभा भवन छ, 400 जना क्यापासिटीको प्रतिनिधि सभा भवन राखिन्छ। त्यस्तै राष्ट्रिय सभा भवन हामीले छुट्टै नै राखेका छौँ। त्यसमा चाहिँ 100 जना क्यापासिटीको चाहिँ राष्ट्रिय सभा भवन छ। त्यसपछि कमन ठुलो लब्बी जस्तो बिचमा राखेको छौँ। अति विशिष्ट व्यक्तिहरूको लागि पनि एउटा भवन छुट्टै बनाइदिएको छौँ। पुस्तकालय तथा सङ्ग्रहालय भवनहरू पनि छन्। अब संसदीय दलको कार्यालय भवन पनि त्यसैमा हामीले समेटेको छौँ हैन। संसदीय समितिको भवन पनि त्यसैमा समेटेको छौँ। त्यस्तै हाम्रो संसदीय सचिवालयको भवन पनि त्यसैमा राखेको छौँ। चमेना गृह, प्रेस, छपाई भवन आदि इत्यादि। र हाम्रो चाहिँ 700वटा भेहिकल्स चाहिँ पार्किङ गर्ने क्यापासिटी 2 लेयरमा चाहिँ पार्किङ गर्न सक्ने, 2 बेसमेन्टमा हामीले पार्किङ गर्न सक्ने चाहिँ क्यापासिटी राखेर त्यो भवन चाहिँ हामीले बनाएको छौँ।
र यो चाहिँ एउटा यहाँलाई मैले भनिहालेँ इन्टरनेसनल स्टेट अफ आर्टको डिजाइन अनुसार निर्माण काम पनि अगाडि बढेको अवस्था चाहिँ छ र यो भवन बनिसक्दाखेरि यो चाहिँ अति सुविधा सम्पन्न भवन चाहिँ हुन्छ। प्रतिनिधि सभाको क्षमता 400 व्यक्ति अटाउने ठूलो सभा हल र राष्ट्रिय सभाको 100 जना अटाउने ठूला हल हुनेछन्। प्रतिनिधि सभामा सभामुख कक्ष, पत्रकार सम्मेलन कक्ष र पत्रकार आगन्तुक पाहुना अटाउने बाल्कोनी हल र 200 क्षमताको मार्शल कोठा समेत रहनेछ। यसैगरी राष्ट्रिय सभाको भवनमा स्टुडियो कोठा, कन्ट्रोल कोठा, भिडियो र रेकर्ड कोठा रहनेछ भने अध्यक्षको कार्यकक्ष, विशिष्ट कक्ष र समिति हल र 200 जना अटाउने बाल्कोनी हल र 300 जना क्षमताको बैठक कक्ष तथा मर्मत कक्ष र मार्शल कोठा रहनेछ। यो प्रतिनिधि सभा हो। यो बिचको चाहिँ कस्तो छ भने प्रतिनिधि सभा अनि यो त्यसपछि उता छेउमा राष्ट्रिय सभा, प्रतिनिधि सभा राष्ट्रिय सभाको बिचमा एउटा सेन्ट्रल लब्बी छ। बिचको मेन बिचको चाहिँ सेन्ट्रल लब्बी हो। यो चाहिँ प्रतिनिधि सभा। यो प्रतिनिधि सभा 400 जना अटाउने मिल्ने तरिका। हजुर, जसको डिटेल लेआउट चाहिँ हुनै बाँकी छ हैन। यो त अब ओभरअल एरियामा हामीले अहिले स्ट्रक्चर बनाइरहेको हो। त्यसको इन्टेरियर हुन बाँकी छ। कुल 173 रोपनि 8 आना क्षेत्रफलमा निर्माण हुन लागेको भवनको निर्माणको जिम्मा टुन्डी सेजेभी कम्पनीले पाएको छ। भवन परिसरमा भवन क्षेत्र 27% र खुल्ला हरियाली 45% र पार्किङ क्षेत्र 28% छुट्याइएको छ। भवन परिसरको मूल ढोका दक्षिणतर्फ रहनेछ भने संसदको प्रवेशका लागि उत्तर पश्चिम ढोका, दक्षिण पूर्वमा कर्मचारी र साधारण प्रवेशको व्यवस्था मिलाइनेछ। प्रवेशका लागि अति आधुनिक सुरक्षा प्रविधिबाट जाँच गरिनेछ। काठमाडौँको स्थानीय वस्तुकला झल्कने खालको बन्ने भवन इन्टरनेसनल स्टे अफ द आर्टको रूपमा डिजाइन गरिएको छ। भवनका डिजाइन आपतकालीन विशेष अवस्था, भूकम्प, आगलागीलाई मध्यनजर गरी नेपालको भवन निर्माण सम्बन्धी मापदण्ड अनुसार डिजाइन गरिएको छ। भवनमा हरियाली चौर, पानीका फोहरा, सार्वजनिक खुल्ला चौर जस्ता रहनेछन्। दक्षिणतर्फका मुख्य प्रवेशद्वारको बायाँतर्फ संसदको प्रतिनिधि सभा र दायाँतर्फ राष्ट्रिय सभा हुनेछ। संसदीय दल र संसदीय समितिका भवन 5 तले र अन्य भवन भने 3 तले हुनेछन्। यसैगरी मुख्य संसद भवनको दायाँतिर 3 तलाको 2वटा ब्लकमा संसदीय सचिवालय भवन रहनेछ। प्रतिनिधि सभा भवनको उत्तरतिर 4 तलाको पुस्तकालय भवन र 2 तलाको चमेना गृह हुनेछन्। चमेना गृहको भुइँतला सर्वसाधारण र माथिल्लो तला सांसदको लागि छुट्याइनेछ। यसैगरी राष्ट्रिय सभाको भवनको उत्तरतिर 4 तलाको अति विशिष्ट कक्ष निर्माण गरिने विभागले जनाएको छ। संसदीय दलको कार्यालय र संसदीय समितिको भवन 5 तलाको रहनेछ। मुख्य संसद भवनको दायाँतिर उत्तर पूर्वमा 5 तलाको संसदीय समितिको भवन र उक्त भवनको दायाँतर्फ छापाखाना रहनेछ। मुख्य भवनको दायाँतर्फ उत्तर कुनामा 5 तलाको संसदीय दलको कार्यालयको भवन रहनेछ। भवन परिसरमा 700 गाडी पार्किङ गर्न सकिनेछ। आयोजना आर्थिक वर्ष 2078-79 मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सिंहदरबारभित्रै भएको प्रतिनिधि सभा भवन पुरानो, सानो र 2072 सालको भूकम्पले जीर्ण बनाएसँगै
लामो समयदेखि संसद बैठक बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्दै आइरहेको छ। विगतमा यो यहाँ सिंहदरबारभित्रको जुन पुरानो भवनमा सञ्चालन गरिएको थियो त्यो भवन जीर्ण रहेको, कमजोर रहेको र त्यसको चाहिँ पर्याप्त स्थानहरू नपुग्ने भएको हुनाले यसको विकल्प चाहिँ सुरुदेखि नै खोजिएको हो। अब यो खोज्ने क्रममा धेरै स्थानहरूमा यसको चाहिँ सम्भावित लोकेसनहरू खोजेर विगतको संसद सचिवालयको नेतृत्वले प्रयत्नहरू जारी राखेको थियो। अब यसरी जारी राख्ने क्रममा चाहिँ सिंहदरबार परिसरभन्दा टाढा गएर त्यस्तो खालको उपयुक्त स्थानहरू प्राप्त हुन नसकेको। विगतमा चाहिँ भैँसेपाटीमा संसद भवन र यो सचिवालयको चाहिँ सांसदहरूलाई सुविधा दिने गरी केही जग्गाहरू अहिले पनि अधिग्रहण भएर रहेको अवस्था छ र नेपाल सरकारले मन्त्री परिषद क्वार्टरहरू बनाउने, त्यसलाई अलिक विस्तार गर्ने लाइनबाट अहिले कामहरू अगाडि बढिरहेको भन्ने सुनिन्छ। अब त्यसरी गोदावरी लगायत अन्य स्थानहरूमा सल्लाहघारीमा हामीले विभिन्न ठाउँमा लोकेसनहरू हेरेको हो, तर ती ठाउँहरूमा फिजिबिलिटी स्टडी गर्दाखेरि संसद भवन बन्ने परिस्थिति चाहिँ नआएको हुनाले र सिंहदरबार परिसरभित्र कार्यपालिका र नजिकै न्यायपालिका पनि रहेको अवस्थामा चाहिँ व्यवस्थापिकाको भवन पनि यही आसपासमा हुनुपर्छ भन्ने मान्यताले 2055-56देखि नै यसको गृह कार्य भएको थियो र भवनको नक्सा डिजाइनहरू, त्यसको पेरिफेरीको चाहिँ स्ट्रक्चरहरूको चाहिँ डिजाइन गरिएको थियो। तर त्यति बेला चाहिँ यो सिंहदरबारभित्र चाहिँ एउटा संवेदनशील क्षेत्र रहेको र सेनाले त्यो ठाउँमा चाहिँ उपभोग गरिरहेको अवस्थामा सेनालाई विकल्पमा स्थानहरू नभएको अवस्थामा चाहिँ उहाँहरूलाई त्यहाँबाट सिफ्ट गर्न नसकेको कारणले लामो समयदेखि त्यो अवरोध भएर बसिरहेको थियो। र केही समय पहिला यो सरकार अहिले आइसकेपछि सङ्घीय संसदको चाहिँ भवन निर्माणको लागि पहल चाहिँ अलि विस्तृत रूपमा भयो र यो विस्तृत रूपमा पहल हुने क्रममा यो चाहिँ अहिले नेपाल सरकारले त्यो जग्गा खाली गराएर त्यहाँ चाहिँ टेन्डर मार्फत चाहिँ ग्लोबल टेन्डर मार्फत चाहिँ अहिले भवन निर्माण कार्य तीव्र रूपमा चलिरहेछ। अब यो 3 वर्ष यसको चाहिँ निर्माण गर्ने अवधि रहेको छ। अब हामी आशा गरौँ समयमै त्यो भवनहरू बन्छ। यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई चाहिँ संसद भवन रूपमा प्रयोग गर्नको लागि भाडामा लिने कामहरू त्यो बेलादेखि नै चल्यो। सुरुमा यो चाहिँ 9 करोड रुपियाँ वार्षिक बहाल दिने गरी यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको एउटा छुट्टै विकास समिति अन्तर्गत चल्थ्यो त्यो। त्यसमा चाहिँ सम्झौता गरेर अगाडि बढ्यो र अहिले पनि त्यो निरन्तर जारी छ। अहिले हामी 15 करोड वार्षिक रूपमा चाहिँ भाडा तिरिरहेका हुन्छौँ र त्यो सबै परिसरहरू चाहिँ अहिले यो सङ्घीय संसद सचिवालयले यसलाई व्यवस्थापन गर्ने काम गर्छ। अब अहिले चाहिँ हाम्रो यो संसद भवन बन्ने क्रममा रहेको हुनाले अब भविष्यमा निकट भविष्यमा त्यो निर्माण भइसकेपछि नै आफ्नै भवनमा सर्ने र व्यवस्थित हुने काम हुन्छ। अहिले हाम्रो धेरै कुराहरू चाहिँ कठिनाइका बावजुद हामीले व्यवस्थापन गर्नु परिरहेको छ। सचिवालय सिंहदरबारमा छ भने सभा चलाउँदा हामीले सबै व्यवस्थापन चाहिँ त्यहाँ गएर गर्नुपर्ने अवस्था छ। विगत लामो समयदेखि जुन तिरेको भाडाको मात्रै कल्पना गर्ने हो भने अहिले हाम्रो भवन बनाउनलाई आवश्यक पर्ने करिब खर्चहरू चाहिँ असुल भइसकेको अवस्था हुन्थ्यो। त्यसैले हामी ढिला त भयौँ, तर अब ढिलै भए पनि अहिले यो प्रयत्न चाहिँ जुन भएको छ यो खुसीको कुरा हो र अनावश्यक खर्चहरू चाहिँ बचत हुने, त्यसलाई जोगाउने चाहिँ अवस्था सिर्जना हुन्छ र आफ्नै भवन हुँदाखेरि धेरै कुराहरूको पर्मानेन्सीको रूपमा चाहिँ स्थापना गर्न सकिन्छ। हाल सङ्घीय संसद भवन वार्षिक झन्डै 15 करोड भाडा तिरेर बानेश्वर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको हो। संसद सचिवालयका अनुसार हालसम्म केन्द्र विकास समितिलाई वार्षिक 15 करोड रुपियाँ भाडा बुझाउने गरी सम्झौता भएको छ। प्रतिनिधि सभा 5 वर्ष र राष्ट्रिय सभाका लागि लिएको उक्त भवन 6 वर्षसम्मका लागि भनेर सम्झौता गरिएको थियो। सम्झौतामा 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख गरिएको छ। यसकारण केन्द्रको भाडा बढ्दै जाँदा सरकारलाई आर्थिक भार पनि बढ्दै जानेछ। सङ्घीय संसद भवन निर्माणको चर्चा पहिलो संविधान सभाबाटै सुरु भए पनि गति लिन सकेको थिएन। विक्रम सम्वत 2064 सालदेखि संसद भवन नहुँदा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बैठक बस्दै आइरहेको छ। 2055 साल असार 8 गते तत्कालीन मन्त्री परिषदले भवन निर्माण गर्ने निर्णय गरे तापनि लामो समयसम्म भवनको काम सुरु हुन सकेको थिएन। सङ्घीय संसदका गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।